आज 128 दिन पनि भयो लगातार दौडिराखेको। मलाई काउन्टिङै बिर्से जस्तो फिल भइरहेको 128 मा पुगेछ। आज एकदम गुड फिल भयो रनिङ भ्याएपछि। तर रनिङ गर्नुभन्दा अगाडि मेरो माइन्ड अलि यस्तो थिएन। म अलिकति आज ढिलो उठेँ होइन, किनकि हिजो राति 11 बजी रनिङ वाकिङ गर्नु पर्यो, किनकि मैले आफ्नो एक्सर्साइज दिनभर गरेको थिइनँ। एकदम बिजी दिन थियो, एकदमै गुड दिन थियो हिजो। अनि त्यसपछि आज अब एक्सर्साइज गर्न पनि मन नलाग्ने, अनि पछि गरौँ कि क्या हो, आज राति नै गरौँ कि क्या हो भन्ने थिङ्किङ आइरहेको थियो। यस्तो कम्फोर्ट जोन यो हुन्छ नि, यो मान्छेलाई एकदम कम्फोर्टेबल फिल गर्नु मन लाग्छ जहिले पनि। हामीहरू सबैलाई त्यस्तो फिल हुन्छ, मलाई जहाँसम्म लाग्छ। अनि त्यो फिलिङले गर्दाखेरि बिहान एकदमै स्लो पेसमा एक्सर्साइज सुरु गरेँ मैले। अनि त्यहाँबाट चाहिँ रनिङ सुरु गरेँ। अनि रनिङ सुरु गरिन्जेलसम्म स्लो पेस थियो। म त्यहाँ ग्रेटिट्युड प्र्याक्टिस गरेँ, अनि आफ्नो ब्युटिफुल फ्युचरको भिजुअलाइज गरेँ। अनि त्यसपछि म एकदम स्ट्रङ छु भन्ने रिमाइन्ड गर्थेँ, आफू रनिङ सुरु गरेँ। अनि रनिङ गर्दाखेरि पनि आरामले जगिङ गरौँ आज भन्ने भइरहेको थियो है। अनि त्यसपछि अनि फेरि होइन, अनि एकैछिनपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अलिअलि त्यस्तै हाफ वे रनिङ गरेर भ्याएपछि चाहिँ होइन, फेरि पनि अब यसरी हुन्छ नि, यो कम्फोर्टेबल भएर रनिङ गरेर यो केही पनि मजै छैन भनेर अनि फेरि आफूलाई पुस गरेँ। अनि पुस गरेपछि अनि बेस्ट टाइम रनिङ गर्न सक्छु कि भन्ने एउटा त्यो हुन्छ नि, एउटा फेरि पुल फोर्स आयो। अनि त्यसपछि चाहिँ त्यस्तरी रन गरिन सकिएन। अनि आज स्टिल लाइक भ्याउँदाखेरि पुरै पसिना आइरहेको थियो, एकदम थकाइ लागिरहेको थियो। अनि एकदम लाइक हुन्छ नि, सकिँदाखेरि चाहिँ ओहो मसँगै रहेछ त्यो एनर्जी, बल्ल लाइक हुन्छ नि त्यो अलाइभ फिल भयो। किन यस्तो अचम्मको कुरा हो है, हामीले आफूलाई फोर्स गरेर च्यालेन्ज गरेपछि बल्ल अलाइभ फिल भयो मलाई आज। भन्नाले हुन्छ नि, रनिङ मात्रै होइन, रनिङ गर्दाखेरि पनि आफूलाई अलिकति पुस्ट गर्दाखेरि पहिला सुरु रनिङले मात्रै मलाई यस्तो फिलिङ दिन्थ्यो। अब रनिङ एकदमै युज टु भएछ। अनि त्यहाँबाट चाहिँ अब रनिङमा पनि अलिकति आफूलाई पुस गर्यो भने मात्रै मलाई एकदम अलाइभ फिल हुन थालेछ। यही हो ग्रोथ भनेको होइन, मलाई केही रिग्रेट छैन यसमा। तर यही हो ग्रोथ भनेको, हामीलाई अब एउटै कुरामा कम्फोर्टेबल, दुईवटा चोइस हुन्छ हामीसँग। एउटा कम्फोर्टेबल भएर हिँड्ने होइन, आरामसँग बिस्तारै पुगिहालिन्छ नि, टाइममा सबै कुरालाई टाइम डिमान्ड गर्छ, टाइममा भइहाल्छ नि भनेर हिँड्ने। अनि अर्को भनेको म आज एकदमै मलाई गुड फिल गर्नु मन छ। यो एक्सर्साइजले मलाई आज के दियो, लाइक आई वान्ट टु सी इट। आज मलाई हेर्न मन छ, आज यो एक्सर्साइजले मलाई कतिको ग्रोथ गराइरहेछ भनेर आफूलाई त्यो एउटा टेस्ट गर्ने भन्छ क्या होइन। अनि म त्यो टेस्ट गर्न थालेको छु। टेस्ट गर्दाखेरि आफूलाई अनि आज पुस गरेँ, अनि गर्दाखेरि एकदम आनन्द फिल भयो, पसिना आएको छ हुन्छ नि, बल्ल अलि नेचर पनि मैले डिपर लेभलमा इन्जोय गरेँ जस्तो फिल भयो। अनि त्यही रहेछ च्यालेन्ज क्रिएट्स चेन्ज भनेको मैले सुनेको थिएँ। हो, च्यालेन्जले चेन्ज क्रिएट गर्छ हाम्रो माइन्डसेटमा। च्यालेन्ज नभएसम्म अब त्यो चेन्जै गर्न मन लाग्दैन हुन्छ नि। कहिले एक्सटर्नल इन्भाइरोमेन्टले हामीलाई च्यालेन्ज गर्छ, लाइक ग्रो हो, नत्र भन्ने हुन्छ नि, लाइक अनहेल्दी भएर बेडमा बस्नुपर्छ भन्ने जस्तै हुन्छ नि, रोग लागेर। अब त्यस्तोहरू हुँदाखेरि त्यो च्यालेन्जेसले अनि त्यहाँबाट चाहिँ कति मान्छेहरू चेन्ज हुन्छ, होइन अबदेखि म एक्सर्साइज गर्छु भनेर भन्छ। अनि कति मान्छे फेरि चेन्ज हुँदैन। त्यो च्यालेन्जमा हामीले गिभअप गऱ्यौँ भने चाहिँ हामीमा चेन्ज आउँदैन है। च्यालेन्जमा चाहिँ आफूलाई गिभअप नगरिकन आफूलाई फेरि पिक ब्याकअप भन्छ कि होइन, आफूलाई फेरि उठाएर होइन, लाइक मैले यो च्यालेन्जलाई मैले ओभरकम गर्न सक्छु भनेर भन्यौँ भने अनि हामी चाहिँ त्यो च्यालेन्जभन्दा बढी स्ट्रङ हुन जान्छौँ। अनि यो समयमा लकमा छोडेर होइन, अहिले भर्खर आफूलाई पुस गर्न अनकम्फोर्टेबल हुन्छ, तर गरिसकेपछि त्यसको रिजल्ट चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यही मलाई एकदमै एभ्रिडे रियलाइज भइरहेछ। अनि त्यसले गर्दाखेरि अनि अझै मजा आउँछ मलाई रनिङ गर्दाखेरि। किन भन्दाखेरि त्यो अलाइभ फिल गर्नुको मजा छुट्टै छ। कति कुराहरू हुन्छ नि, हामी बुकमा पढिन्छ अनि कति कुराहरू एक्सपिरियन्स गरिन्छ, तर एक्सपिरियन्सले जहिले पनि जित्छ नि। त्यस्तै हो, आफूलाई पुस गरेको त्यो एक्सपिरियन्सले मलाई फेरि केही न केही लर्न गराइहाल्छ। एभ्रिडे केही न केही सिकाइरहेको हुन्छ। अनि आजको भनेको अब सिकाइ भनेको चाहिँ आफ्नो एन्ड रिजल्ट चाहिँ यसो भिजुअलाइज गर्दै हामीले गऱ्यौँ भने खुसी फिल हुन्छ, अनि बडी फोर्स पनि मिल्छ। किन भन्दाखेरि हामी धेरै जसो अब केही काम गर्दाखेरि हामीले यस्तै एन्ड रिजल्ट बिर्सिन्छौँ। अनि त्यसपछि त्यो त्यस्तो हुन्छ नि, इन्जोएबल हुन जाँदैन। तर हामीले जब त्यसको रिजल्ट नबिर्सिकन हामीले अल्टिमेटली यो गेन गर्न खोजे हो यो कामबाट भन्ने कुरा जब हाम्रो माइन्डमा अलाइभ राखेर हामीले त्यो काम गर्छौँ, जब त्यो माइन्डमा एकदमै अलाइभ छ भने त्यो आइडिया, त्यो थट हुन्छ नि, हामीले डिमिनिस हुन दिएनौँ, त्यो जान दिएनौँ भने हामीलाई एकदमै आनन्द मिल्छ त्यो काम गर्दाखेरि। अनि त्यो कामको फल पनि एकदम राम्रो मिल्छ। थ्याङ्क यू एभ्रिवान।